सुरु गरौँ 2022 को अन्त्यतिर अमेरिकाको डिपार्टमेन्ट अफ स्टेट, जो नेपालको परराष्ट्र मन्त्रालय जस्तै एउटा मन्त्रालय हो अमेरिकाको, त्यसले जारी गरेको नेपालको धर्म सम्बन्धी एउटा रिपोर्टबाट। यो रिपोर्टको टाइटल थियो रिपोर्ट अन इन्टरनेसनल रिलिजियस फ्रिडम नेपाल। यस्तो रिपोर्ट अमेरिकाले वर्षै पछि प्रकाशित गर्छ, तर यसपालिको रिपोर्ट भने केही विशेष थियो। यो रिपोर्टमा मानव अधिकार र धार्मिक स्वतन्त्रताको हवाला दिँदै नेपालमा कसरी क्रिश्चियनहरूले अनाहकमा दुःख पाउँछन् र राज्य स्तरबाटै कसरी नेपालका क्रिश्चियनहरू प्रताडित छन् र कसरी दुःख पाउँछन् भनेर लामो बेलविस्तार लगाइएको छ, उदाहरण सहित, घटना विवरण सहित। त्यस्तै आशयको रिपोर्ट अरू ठाउँमा पनि राख्ने गरेका छन् अमेरिकी सरकार र अमेरिकी संस्थाहरूले। यी यस्ता रिपोर्टहरू धेरै लामो छन्, यदि पढ्न मन छ भने म तल डिस्क्रिप्सनमा राखिदिउँला, पछि पढ्नु होला। तर यी सबै रिपोर्टहरूको सारांश भने एउटै छ, जस अनुसार नेपालमा कुनै पनि धर्मको लागि संस्था खोल्न मनाइ गरिएको छ, तर यहाँनिर स्पेसिफिकल्ली दोकेरै बुद्ध धर्मको लागि भने त्यस्तो अवस्था नरहेको भनिएको छ। मतलब बुद्ध धर्ममा चाहिँ सजिलै त्यस्तो संस्था खोल्न पाइन्छ, तर अरूलाई चाहिँ कडा गरियो भन्ने आशय छ यहाँभित्र। अनि गाई गोरु मात्रै होइन, क्याटल। अब क्याटलको अर्थ के हुन्छ भनेर डिक्सनरीमा पल्टाएर हेर्दा चौपाया, चारवटा खुट्टा टेक्ने जति सबै क्याटल, अर्थात् रागा भैँसी समेत पनि काटेर खानेलाई दण्ड सजाय दिने गरिएको, जेल पठाउने गरिएको भनिएको छ यहाँ। यो अफकोर्स सत्य होइन, तर यसका विभिन्न एङ्गल म एकैछिनमा केलाउने छु। त्योसँगै गाई या गोरुको मासु खाँदा को कहाँ कसरी पक्राउ पर्यो भनेर एउटा लिस्ट नै सार्वजनिक गरिएको छ। यो हेर्दाखेरि अमेरिकाले नेपालभित्रका कस्ता साना साना गतिविधिहरूमा पनि निगरानी राख्छ भन्ने कुरा छर्लङ्गै देखिन्छ। धरानको केस पछि यहीँ गएर जोडिन्छ, म एकैछिनमा ल्याउने छु। अब धर्म परिवर्तन गराउनेलाई मुद्दा मामिला लगाउने, क्रिश्चियन धर्म मान्नेहरूलाई मात्रै होइन, बुद्ध धर्म मान्ने र मुस्लिम धर्म मान्नेहरूलाई पनि कडा निगरानीमा राखिएको र दुःख दिने गरिएको भनेर लेखिएको छ। अनि उनीहरूको धार्मिक स्थलमा तोडफोड गर्ने गरिएको, क्रिश्चियन धर्म मान्ने मानिसहरू यदि मरे भने गाड्ने ठाउँसम्म सरकारले उपलब्ध नगराएको भन्ने कुरा पनि लेखिएको छ यहाँ। तर यहीँनिर हिन्दूहरूले मानिस मरेपछि खोलाको किनारमा जलाउने चलन छ, अनि खरानीलाई खोलामा बगाउनु पर्ने संस्कार छ। अब अमेरिकाभित्र बस्ने हिन्दूहरूले खोलाको छेउमा लास जलाएर त्यसको खरानीलाई खोलामा बगाए भने अमेरिकी सरकारले कस्तो कारवाही गर्छ त्यो कुरा यहाँ लेखिएको छैन। यस्तै खालका दर्जनौं समस्याहरू देखाउँदै नेपाललाई धर्मको नाममा मानवाधिकार हनन गर्ने देशको रूपमा चित्रित गरिएको छ। यो पुरै रिपोर्ट पढ्दाखेरि यस्तो लाग्छ कि नेपालमा हिन्दू धर्मदेखि बाहेक अरू कुनै पनि धर्म, स्पेसल्ली क्रिश्चियनहरूले त साधारण मानिसहरूले पाउने पनि अधिकार पाएका छैनन्। सत्य के हो एकैछिनमा हेरौँला। क्रिश्चियन स्कुलहरू दर्ता गर्न नपाइने तर एनजिओ को रूपमा चलाउनु पर्ने बाध्यता रहेको भनिएको छ यहाँ। तर अरू धर्मको स्कुलहरू चलाउन पनि यस्तै नियम छ भन्ने कुरा चाहिँ लुकाइएको छ। अब यो सब हुनुको पछाडि नेपालमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी र इन्डियाको भाजपाको इन्फ्लुएन्सले यस्तो भएको भनेर नामै तोकेर निचोड पनि निकालेको छ यो रिपोर्टले। नेपालको धर्म परिवर्तन विरुद्धको कानुन गलत भएको भन्दै यो क्रिश्चियनहरूलाई नै टार्गेट गरेर ल्याइएको निचोड पनि निकालिएको छ यो रिपोर्टमा। कानुन कस्तो छ म एकैछिनमा देखाउने छु। यो रिपोर्टभित्र अरू पनि केही उदाहरणहरू र केही प्रतिनिधि घटनाहरूको पनि जिकिर गरिएको छ। आरोपहरूको लिस्ट बताउँदै जाने भने धेरै लामो छ। यहाँ भनिएका आरोपहरू खासमा के हुन् ती एकैछिनमा म बताउने छु, सत्य तथ्य सहित, दुधको दुध पानीको पानी। अनि यस्तै कुरा यहाँ जुन जुन आरोप नेपालमा लगाइएको छ तिनै आरोपहरू अमेरिकामाथि लगायो भने अमेरिका भित्रै त्यस्तो भयो भने चाहिँ के हुन्छ त्यो पनि बताउने छु म। तर जेसुकै होस्, जे भने पनि यो बारेमा नजानेको अथवा एकदमै थोरै जानेको मान्छेले यो रिपोर्ट पढ्यो भने नेपाल त धर्मको मामलामा खत्तमै रहेछ। क्रिश्चियनहरूलाई त हेर्नसम्म नसक्ने समाज रहेछ त्यो ठाउँमा। क्रिश्चियनहरूलाई त देख्यो कि ठाउँको ठाउँ ठोकिहाल्ने खालको समाज रहेछ भन्ने खालको भान पार्छ। क्रिश्चियनहरू त नेपाल घुम्नै नगए पनि हुन्छ कि जसरी चित्रित गरिएको छ यो रिपोर्टभित्र, जुन सरासर गलत छ, तथ्यमा आधारित छैन। जसरी अरू विभिन्न देशहरूले अमेरिकालाई प्रोपागान्डा मेसिन भन्छन्, उसले त्यो प्रोपागान्डा मेसिन यहाँ पनि प्रयोग गरेको देखिन्छ, भ्रम फैलाउन खोजेको देखिन्छ। सजिलै यो रिपोर्ट पढ्ने जोसुकैले पनि यो कुरा थाहा पाउँछ। यो रिपोर्ट सार्वजनिक हुने बित्तिकै धेरै नेपालीहरूले र विशेष गरी राप्रपाले, किनभने उसको पनि नाम मुछेको थियो त्यहाँ, अमेरिकाको त्यो रिपोर्टको खुलेर विरोध गर्छन्। इन्डियाले त सरकारी स्तरबाटै अब्जेक्सन लेटर नै पठाउँछन् अमेरिकालाई। देशकै नाम जोडिएर आएको कारणले गर्दाखेरि नेपाल सरकारले पनि यसको कडा प्रतिवाद पठाउनु पर्थ्यो, अथवा कम्तीमा यसो होइन यसो हो भनेर अब्जेक्सनसम्म पनि गर्नु पर्थ्यो। तर नेपाल सरकारले यो रिपोर्ट सुनेको नसुनै गर्छ। किन भन्ने कुरा सबैलाई थाहा छ, जसको रहस्य धेरैले बुझेका छन्। यदि बुझ्नु भएको छैन भने पनि यो भिडियोको अन्त्यसम्ममा त्यसको रहस्य बुझ्नुहुनेछ भन्ने
भन्ने मैले आशा गरेको छु। अब यो अमेरिकी सरकारको रिपोर्ट हेरिसकेपछि यो रिपोर्टमा नेपालभित्र भएका क्रिस्चियनहरूको बारेमा फोकस गरेको हुनाले लेखिएको कुरा ठिक हो कि बेठिक हो भनेर छुट्याउनका लागि सबैभन्दा पहिला सुरु गरौँ नेपालभित्र भएका क्रिस्चियनहरूकै एउटा वेबसाइटबाट र नेपालमा क्रिस्चियनिटीको बारेमा पिएचडी गरेका एकजना लेखकको पुस्तकबाट। यो वेबसाइटका अनुसार क्रिस्चियनिटीको इतिहास खोतल्दै जाने हो नेपालमा यदि भने 1620मै राजा सिद्धि नरसिंह मल्ल र अन्य मल्ल राजाहरूको पालामै काठमाडौँ भित्रै चर्चहरूको स्थापना भइसकेको देखिन्छ। तर रेकर्डहरूमा भने 1703मा फादर क्यापुचिन भन्ने एकजना क्रिस्चियन पादरी उपत्यकामा पसेपछि क्रिस्चियनहरू नेपाल आउने क्रम सुरु भएको देखिन्छ। इन्डियालाई पनि अङ्ग्रेजहरूले पहिला व्यापारी र धर्म प्रचारकै भेषमा आएर पछि मात्र बल्ल उपनिवेश बनाएका हुन्, सिधै आक्रमण गरेर उपनिवेश बनाएका होइनन्। त्यो कुरो नेपालभित्र पनि गर्न खोजेको कुरो यहीँबाट देखिन्छ। अर्थात् त्योभन्दा अगाडि नेपालमा क्रिस्चियनहरू छँदै थिएनन्, जिरो। सबैले आफ्नै आफ्नै कुल देवता र प्राचीन धर्म मान्थे। तर जब पृथ्वीनारायण शाहले उपत्यका जिते तब त्यहाँ भएका इसाईहरू जो थिए ती सबैलाई देश निकाला गरेको भनिएको छ यहीँनिर, जसमा 57 जना नेवार जातिका धर्म परिवर्तकहरू थिए भनिन्छ। त्यही बेलामा पृथ्वीनारायण शाहले देश निकाला गरेका केही पादरीहरूले इन्डियातिर गएर पृथ्वीनारायण शाहका बारेमा नकारात्मक टिप्पणीहरू भएका केही पुस्तकहरू अहिले पनि कतै कतै देख्न पाइन्छ। तर आजको भिडियोको विषय त्यो नभएको हुनाले त्यतातिर नजाउँ, त्यसको बारेमा म अर्को कुनै भिडियोमा चर्चा गरौँला। तर बुझ्नुपर्ने कुरा के छ भने यो घटना जुन छ त्यो नेपालको इतिहासमा पनि र क्रिस्चियनहरूकै नेपाली इतिहासमा पनि उनीहरूकै वेबसाइटमा र केही पुस्तकहरूमा पनि यो कुरा लेखिएको हुनाले यो कुरा सत्य भएको मान्न सकिन्छ। जेसुकै होस्, इसाईहरू त्यही बेलादेखि शाह राजाका दुश्मन भएको र शाह राजाहरू नेपालमा हुन्जेलसम्म क्रिस्चियनिटी नेपालभित्र फैलाउन असम्भव भएको अथवा गाह्रो भएको अनि ब्रिटिस इन्डियाको शासनकालमा दार्जिलिङतिर बसेर नेपालतिर लुकी छिपी धर्म विस्तार गर्ने गरेको कुरा यो उनीहरूकै वेबसाइटमा लेखिएको छ। र यदि उनीहरूले यहाँनिर लेखेको कुरालाई विश्वास गर्ने हो भने पनि यहाँको तथ्याङ्क अनुसार एसियामै सबैभन्दा बढी रफ्तारमा क्रिस्चियनिटी विस्तार हुँदै गरेको देशको सूचीमा नेपाल सबभन्दा माथि छ। यहाँनिर बताइए अनुसार सुरुमा क्रिस्चियनिटीको विस्तार नेपालमा सम्भव थिएन राजाको शासनकालमा। त्यो बेलामा युनाइटेड मिसन टु नेपाल र सेन्ट जेभियर जस्ता स्कुल र केही संस्थाहरूको विशेष योगदान रहेको कुरा यहाँ पनि लेखिएको छ। अर्थात् बाहिरी आवरणमा सेवा र भित्री आवरणमा लुकी धर्म विस्तार भएको क्रिस्चियनहरूले आफ्नै वेबसाइटमा लेखेका छन्, उनीहरूले पनि स्वीकार गरेका छन् त्यो कुरा। नेपालमा भएको क्रिस्चियनिटीको बारेमा पिएचडी गरेका एकजना डाक्टर पेरी भन्ने छन्, उनको पुस्तकबाट सावार गरिएको हो। यसको लिङ्क म तल डिस्क्रिप्सनमा पनि राखिदिउँला, भरे पढ्नु होला। अब अमेरिकाको रिपोर्ट पनि हेऱ्यौँ, क्रिस्चियनहरूको आफ्नै रिपोर्ट पनि हेऱ्यौँ, आफ्नै डेटा पनि हेऱ्यौँ। अब त्यो हेरिसकेपछि हाम्रै नेपालकै सरकारले चाहिँ यसबारेमा के भन्छ त भन्ने कुरा पनि एकपटक हेरौँ। 2021 को जनगणनाको आधिकारिक तथ्याङ्क अनुसार नेपालमा अहिले सबैभन्दा धेरै हिन्दू धर्म मान्ने मानिसहरू 81.19% अथवा 2,36,00,000 मानिसहरू हिन्दू धर्म मान्छन् नेपालभित्र। दोस्रो नम्बरमा बौद्ध धर्म मान्ने मानिसहरू छन् 8.21% अर्थात् झन्डै 33 लाख मानिसहरू। तेस्रोमा इस्लाम धर्म मान्ने मानिसहरू छन् 5.09% अथवा झन्डै 15 लाख मानिसहरू। चौथोमा किराँत धर्म मान्ने मानिसहरू छन् 3.17% अर्थात् झन्डै 9 लाख र पाँचौंमा क्रिस्चियन धर्म आउँछ 1.76% अर्थात् झन्डै 5 लाख क्रिस्चियनहरू नेपालभित्र रहेको देखाउँछ यो सरकारी तथ्याङ्कले। अब यो त भयो हालसालैको 2021 को जनगणनाको तथ्याङ्क। योभन्दा अगाडि चाहिँ त्यो डेटा कस्तो रहेछ त्यो हेर्ने हो यदि भने यी सबै धर्महरूको वृद्धि र अरू धर्म पनि लगभग कन्स्टेन्ट रेटमै बढिरहेको अथवा घटिरहेको देखिन्छ। थोरै तलमाथि परेको छ, तर 1990 अर्थात् 2046 सालमा जति बेला बौद्ध आयो त्यसपछि भने क्रिस्चियन धर्म भने ज्यामितीय धर्म माथि बढेको देखिन्छ, यही सरकारी तथ्याङ्क अनुसार नै पनि। यो चार्टमा हेर्नु होला जुन कुरो मैले देखाउँदैछु, यो तथ्याङ्क अघि उनीहरूले क्रिस्चियनहरूको जुन वेबसाइट भनेको थिएँ र डाक्टर पेरीको जुन पुस्तक भनेको थिएँ त्यो दुवैसँग पनि मेल खान जान्छ। अब यसलाई एनालाइसिस गर्ने हो भने नेपालभित्र दुईवटा धर्महरू बढ्दो दरमा छन्, कहिले पनि घटेको देखिँदैन। त्यो हो इस्लाम र क्रिस्चियन। हिन्दू धर्म 2001 मा भन्दा 2011 मा अलिकति बढेको देखिन्छ, तर 2021 मा फेरि घटेको देखिन्छ। किराँत धर्म 2001 को तुलनामा 2011 मा घटे पनि 2021 मा केही बढेको देखिन्छ, तर अझै पनि 2001 को स्थितिमा पुग्न सकेको छैन किराँत धर्म पनि। सबभन्दा ठुलो घाटा यहाँनिर बुद्ध धर्मलाई भएको देखिन्छ, जो प्रत्येक जनगणनामा घट्दो दरमा छ। यस्तै हुने हो
हो र यो यदि प्रोजेक्सन कायम हुने हो भने बुद्धको जन्मभूमि भित्रै बुद्ध धर्म लोप हुने सम्भावना देखिँदैछ। यसका धेरैवटा कारणहरू होलान्, तर यहाँ साथी जसले बुद्ध धर्म मान्नुहुन्छ उहाँले सोसियल मिडियामा व्यक्त गरेको यो चिन्ता म यहाँ देखाउँदैछु हेर्नुहोला, जसले यो समस्याको एउटा पाटो उदाङ्गो पारिदिन्छ। यो समस्या आउने दिनहरूमा घट्ने भन्दा बढ्दो क्रममा जाने पक्का देखिन्छ। अब यो सबै समस्याभित्र धर्म परिवर्तन पनि जोडिएको हुनाले यहाँ पुरै क्रिस्चियनहरूकै मात्र दोष हो भनिहाल्ने पनि ठाउँ छैन। त्यसका अरू पनि केही कारणहरू छन् जुन कुरो म एकैछिनमा बताउने छु। अब पहिला अमेरिकी सरकारले निकालेको रिपोर्ट, त्यस पछाडि क्रिस्चियनहरूकै आफ्नै डेटा, त्यस पछाडि नेपाली सरकारले निकालेको गभर्नमेन्टको डेटा हेरिसकेपछि अब त्यस पछाडि जाउँ नेपालको संविधान र नेपालको कानुनले नेपालको धर्म परिवर्तन सम्बन्धमा के कुरा गर्छ, त्यहाँभित्र के छ त्यो पनि एकपटक हेरिहालौँ। नेपालको संविधानमै नेपाल एक धर्मनिरपेक्ष राष्ट्र भएको र कसैले पनि कसैको धर्म परिवर्तन गराउन नहुने त्यो कानुनद्वारा दण्डित हुने भनिएको छ। त्यसमाथि लोभ लालच देखाएर यो धर्ममा आइस भने तेरो उपचार गरिदिन्छु, रोग निको पारिदिन्छु, अथवा यो धर्ममा आइस भने तँलाई पढाइदिन्छु अथवा तँलाई नोकरी दिन्छु आदि इत्यादि भनेर कसैले पनि लोभ देखाएर अरू कसैको धर्म परिवर्तन गर्न हुँदैन, यो अपराध हो, यो नियमको विपरीत हो भनेर लेखिएकै छ कानुनमा। यहाँ नेपालको कानुन प्रष्ट छ यो मामलामा। कसैले कुनै जात जाति वा सम्प्रदायमा सनातनदेखि चलिआएको धर्म मत वा आस्थामा खलल पार्ने कुनै पनि काम अथवा व्यवहार गर्न नहुने, अथवा कसैलाई पनि कुनै प्रलोभन देखाए वा प्रलोभन नदेखाए पनि कुनै पनि एउटा धर्मबाट अर्को धर्ममा परिवर्तन गराउन नमिल्ने अथवा धर्म त्यसरी प्रचार गर्न नपाउने भनेर कानुनमै लेखेको छ। र यो कानुन तोड्नेलाई 5 वर्ष कैद र 50,000 रुपियाँसम्म जरिवाना हुने भनेर कानुनमै लेखिएको छ। त्यसरी कानुनी रूपमै हेर्ने हो भने पनि कसैले आफू खुसी अरू कसैको पनि इन्फ्लुएन्समा, दबावमा, डर धम्की, लोभ लालच केहीमा पनि नपरिकन आफैले जानेर बुझेर अर्को धर्म परिवर्तन गर्छ, कन्भर्ट हुन्छ भने त्यसलाई गैर कानुनी मानिँदैन। तर त्यो काम अरू कसैले गरिदिनु भने हुँदैन। अब यो नियम नेपालमा मात्रै होइन, यस्तै खालको नियम ठ्याक्कै यहीसँग मिल्ने गरेको नियम अमेरिकामा छ, युरोप लगायत विभिन्न देशहरूमा छ। स्वस्फूर्त धर्म परिवर्तनलाई कानुनी भनिएको छ त्यो ठाउँमा, तर नेपालमा जस्तै अरू कसैले अरू कसैको धर्म परिवर्तन गराइदिनु हुँदैन, त्यसो गर्यो भने दण्डनीय छ भनेर अमेरिका र युरोपमै पनि ठ्याक्कै यही कानुन छ, फरक छैन कानुनमा। खाडी मुलुकहरूमा स्पेसल्ली मुस्लिम देशहरूमा त धर्म परिवर्तन गरे अर्थात् मुस्लिम भन्दा अरू धर्म परिवर्तन गर्यो भने कडा भन्दा कडा सजाय छ, कतिपय ठाउँमा त मृत्युदण्डकै सजाय छ। आफूले गरोस् कि अर्काले गरोस् मतलब छैन। म्यानमार जहाँनिर बुद्ध धर्म मानिन्छ, देशकै धर्म बुद्ध धर्म छ, त्यहाँ अल्पसंख्यक मुस्लिमहरू छन्, त्यहाँनिर पनि धर्म परिवर्तन गर्यो भने एकदमै कडा कानुन छ। भेटिकन सिटी जहाँनिर 100% क्रिस्चियनहरू छन्, त्यो ठाउँमा धर्म परिवर्तन सोचाइ भन्दा बाहिरको कुरा छ, धेरै ठुला कन्सिक्वेन्सेसहरू हुन्छन् त्यहाँ धर्म परिवर्तन गर्यो भने। त्यसैले यो क्रिस्चियन धर्म अथवा मुस्लिम धर्म अथवा बुद्धिस्ट धर्म अथवा हिन्दू धर्मसँग रिलेटेड कुरा होइन, प्रत्येक देशले आफ्नो अनुसार एउटा नियम बनाएर राखेका हुन्छन्। यहाँनिर प्यू रिसर्च भन्ने एउटा संस्था छ जसले यो धर्मको बारेमा केही अनुसन्धान गरेको थियो। यो संस्थाले दिएको रिपोर्ट अनुसार युकेमा समेत धर्मको नाममा भेदभाव हुने गरेको देखाइएको छ। त्यहाँ क्रिस्चियन धर्म मान्नेहरूको बहुमत छ। इनफ्याक्ट खाडी मुलुक यो मामलामा सबभन्दा माथि छ र अमेरिका र युरोपमै पनि एसिया र नेपाल भन्दा माथिल्लो रेटमा छ धर्ममाथिको पक्षपात। तर अमेरिकाको त्यो रिपोर्ट हेर्यो भने यो सबै कुरा काहीँ पनि उसले उल्लेख गर्दैन। नेपाल मात्रै देख्छ उसले। किन? कारण छ, उसका केही स्वार्थहरू छन् नेपालभित्र, जुन कुरो म एकैछिनमा बताउने छु। यो सब भन्नुको मतलब जुनसुकै पनि देशले आफ्नो देश अनुसारको धर्म सम्बन्धी कानुन बनाएका हुन्छन् र सबैले त्यो आफूले बनाएको कानुन देशभित्र पालना गर्न खोज्छन्। नमान्नेलाई सबै देशले सजाय दिन्छन्। सबै ठाउँमा हुन्छ यो। नेपालमा पनि त्यही भएको छ। नेपालमा मात्र यस्तो भयो भन्ने आशयको अमेरिकी रिपोर्ट जुन छ त्यो सरासर गलत छ। अब यो रिपोर्टभित्र क्याटल अथवा गाई गोरु चौपायाको बारेमा बोलिएको हुनाले यो बारेमा पनि अलिकति सत्य तथ्य बुझ्ने कोसिस गरौँ। नेपालले गाईलाई राष्ट्रिय जनावर मानेको छ र त्यसलाई काटमार गर्नेलाई सजायको व्यवस्था पनि गरेको छ कानुनमा। जुन कुरा माथिको अमेरिकी रिपोर्टले पनि भन्छ त्यो सत्य हो। तर अमेरिकाको राष्ट्रिय चरो छ बाल्ड इगल भन्ने, त्यो मार्नु खानु त धेरै परको कुरा। त्यसको गुण मात्र बिगारिदियो भने अथवा उसको जुन ठाउँमा बसेको छ त्यो ठाउँबाट अर्को ठाउँमा सारी मात्रै दियो भने पनि 2 वर्षसम्मको जेल सजाय र $500 देखि $5 लाख सम्म जरिवाना हुन्छ अमेरिकाभित्रै पनि। चाइनाको राष्ट्रिय जनावर पाण्डा हो, त्यसलाई मारेर खाए, बेचे अथवा एक ठाउँबाट अर्को ठाउँमा मात्रै सारे पनि जन्म कैद र कुनै कुनै केसमा त मृत्युदण्डको समेत सजाय हुन्छ चाइनामा। प्रत्येक देशको आफ्ना आफ्नै नियम हुन्छन् यसबारेमा। अमेरिकाको आफ्नै नियम छ। उसले पनि राष्ट्रिय जनावर र पन्छीलाई मार्नेलाई कडा सजायको
व्यवस्था गरेको छ। तर नेपालले ठ्याक्कै त्यही काम गर्दाखेरि अमेरिकाको रिपोर्टमा नेपालले मानव अधिकार हनन गरेको भनेर लेख्छ। त्यो किन होला? गजब छ, बुझिन सक्नुहुन्छ। हो, हाम्रो राज्य व्यवस्था, जाति बनावट, आर्थिक अवस्था, शक्ति र सेवाको पहुँच आदिमा समस्या छन्। तर नेपालको समस्या नेपालले नै हल गर्ने हो। विदेशीले यसो गर अनि त्यसो गर भनेर भन्नु कहिले पनि सही हुँदैन। अब यो अमेरिकी रिपोर्ट र नेपाल भित्रै अस्ति भर्खरदेखि सुरु हुँदै गरेको केही सामाजिक घटनाक्रमहरूलाई हेर्ने हो भनेदेखि यी दुईटा कुरा आइसोलेटेड घटनाहरू होइनन् भन्ने कुरा छर्लङ्ग हुन्छ। एकातिर अमेरिका र युरोपका केही संस्थाहरू र केही सरकारहरू जो विशेष गरी क्रिस्चियनिटीलाई सपोर्ट गर्छन् र त्यसैको नाममा पैसाको खोलो बगाउँछन्, त्यसका केही प्रमाणहरू पनि योभन्दा अगाडि भेटिसकेका छन्। त्यसैले यी घटनाहरू आइसोलेटेड भने होइनन्। अर्कोतिर इन्डिया छ। इन्डियामा मोदी गभर्मेन्ट आएदेखि नै 80% हिन्दूहरूको जनसङ्ख्या भएको भनिएको उनीहरूको देशलाई त्यो बेलामा इन्डियाको संविधान बनाउने बेलामा अम्बेडकरले धोकाले धर्मनिरपेक्ष राष्ट्र घुसाएको र अब इन्डिया पनि हिन्दू राष्ट्र नै हुनुपर्छ भन्ने एउटा चर्चा त्यतातिर चलिरहेको छ र त्यहाँनिर एक किसिमले हिन्दू अतिवादको विकास हुँदै गएको देख्न सकिन्छ। त्यतातिरको केही बाछिटाहरू नेपालतिर पनि आएको हो कि जस्तो भान पर्न थालेको छ। नेपाल हिन्दू राज्य थियो, 81% भन्दा बढी हिन्दूहरू भएको देश कसरी र कसको इसारामा आन्दोलनको एजेन्डा पनि नरहेको विषय रातारात कसरी धर्मनिरपेक्ष राष्ट्र भयो त्यो बेग्लै डिस्कसनको विषय होला। तर अब जे होस्, संविधानमै नेपाल सेक्युलर राष्ट्र हो भनेर लेखिसकिएको छ। अब त्यो फिर्ता हुनुपर्छ कि पर्दैन, फेरि आएर हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन भन्ने कुरा एउटा बेग्लै ठुलो बहसको विषय होला। तर त्यही नाममा देशभित्र भएका अल्पसंख्यक जाति, अल्पसंख्यक धर्म मान्ने मान्छेहरू माथि विगतमा गरिएका ज्यादती र दमनको पुनर्मूल्याङ्कन नगरिकन सीधा हिन्दू राष्ट्र घोषणा गर्ने हो भने यसले अर्को टकराव निम्त्याउने पक्का छ। त्यसप्रति हामी सचेत हुनु भने आवश्यक छ। अभिभावकको भूमिका खेल्नुपर्ने सरकारमै बस्नेहरू कहिले यसलाई उचाल्ने, कहिले उसलाई उचाल्ने, कहिले यसलाई समर्थन गर्ने, कहिले त्यसलाई समर्थन गर्ने र चाहिने ठाउँमा बोल्नुपर्ने कुरा नबोल्ने, नचाहिने ठाउँमा नचाहिने कुराहरू बोल्दै हिँडेको, जथाभावी बोलेको हामीले बारम्बार देख्ने गरेका छौँ, जो झनै गलत छ। नेपाल अतिवादी इसाईहरू र अतिवादी हिन्दूहरूको चपेटामा नपरोस् र यही नाममा नेपालभित्र विदेशीहरूले खेल्ने मौका नपाउन्, यही कामना गरौँ हामी। त्योभन्दा पनि अमेरिका जस्ता देशहरूले यस्ता विवादित विषयमा एकपक्षीय रिपोर्ट जारी गरेर भ्रम फैलाउने काम बन्द गर्नुपर्छ। एउटा देशले जारी गरेको रिपोर्ट एउटा धार्मिक अतिवादी एनजिओले निकालेको रिपोर्ट जस्तो देखिनु हुँदैन। त्यो दुःखद छ। अनि तपाईँहरूलाई कस्तो लाग्छ? के अहिले भइरहेका सामाजिक सद्भाव बिथोल्ने जुन क्रियाकलापहरू छन् ती स्वस्फूर्त हुन् कि कतैबाट सञ्चालित होला कि कसैको उक्साहटमा भइरहेका होला? त्यो ठिक हो कि बेठिक होला? अनि सरकारले त्यो अमेरिकी रिपोर्ट जुन थियो त्यसलाई रेस्पोन्स नगर्नुको कारण के होला जस्तो लाग्छ तपाईँलाई? त्यो पनि तल लेखिदिनु होला। मेरा कुरामा सहमति या असहमति जेसुकै भए पनि आफ्नो भनाइ लेखिदिनु होला। तर अरू धर्म मान्ने मानिसहरू र अरू जातिहरूलाई गाली गरेर गिराएर कमेन्ट नलेखिदिनु होला। त्यस्ता कमेन्टहरू अटोमेटिकली फिल्टर हुनेछन्। अनि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, द्याट मिन्स अलर्ट टु मी। सेयर गरेर साथीहरूको बिचमा पुर्याइदिनु होला। अनि सब्सक्राइब गर्नुभएको छैन अथवा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।